मैले बसेको हो र अनि सँग बस्नु हुने बेसी गर्न नहुने कस्तो साइको हो क्या तिमी अवस्था देखाछौ मेरो मेरो के हाम्रो अवस्था देखाछौ न पैसा छ न जागिर छ बेगर के गर्ने हेर छोरी मान्छे हो म सधैँ त्यसरी बस्न सक्दिन नि म ठिकै छ तिमी नगर मसँग म पनि तिमीसँग बस्न सक्दिन प्लिज मैले पनि बुझेको छु तिमी किन मसँग टाढा हुन खोजिरहेको छौ जाऊ त्यसैको मायामा जान सक्छौ को थियो हँ को थियो चौबिसै घन्टा तिम्रै आँखा अगाडि बस्दा पनि शङ्का गरेर कहिले छोडेन होइन शङ्का रे भाकै कुरा त गर्दैछु नि म त्यही विशालसँग त जाने होला जाऊ त्यो मेरो भाइ हो थप्पडे खाने गरी त मैले केही गरेको थिएन नाटक नगरी जाँदा हुन्छ हेलो कहाँ छ यार म बाहिर छु यार बाहिर बाइक त गेटमै छ त बाइकमा तेल नभएर हिँड्दै गएको छु चाबी जुत्ता हुनु त होला होइन म सिग्नलसम्म हुन्छु पाँच बजी आउँदा गर्छ नि आएछ ल हुँदैन हुँदैन सर त रुममै छ आज ऊ चाहिँ मेरो जी ग्री मेरो साथी कमल ऊ चाहिँ मेरी गर्लफ्रेन्ड ल के हो पोको पाकेको धरो प्याक गरेछ त के भयो सर ल हो सरी त देख्दिन नि खै सर त भर्खरै बाहिर गएको छ यता चाहिँ यता यो मेरो सामान छ यता ठिकै छ ठिकै छ ठिकै छ सिमरन यो आफ्नै हो कि यो सबै ऊ मेरै भाइ हो उसको भनेर मेरो पनि एउटा हामी त छौँ मेसी रुमाएर राखेको सर त हुँदैन भन्ने कुरा मलाई पहिल्यैदेखि थाहा थियो कि तर अलिकति हुन्छ नि यहाँ रुम त सरसफाइ त राख्नुपर्छ
यही हो त सरसफाइ भयो भएको यही एउटा खाली हुन्छ पाहुनाको भन्दै पनि धेरै सरसफाइ गर्नु पर्दैन कि ठिकै छ यसैमा काम चलाउ अन्त किन रहेछ किन ओए के हो यो सक्दैन सक्ने पुगो बोकेर हिँड्न थालिस कहाँ कहाँ के हो केही पनि होइन त आफ्नो काम गरिदिँदा ए सुन न बाह्र बजी मेडिकल गएर मेडिकल गइदिने एकछिन किन कसलाई के भएर कसलाई के नहोस् भनेर त हो नि यसो पुरसै ल्याइदिँदैन ए जाँदिनँ म आफै जा त्री म सघाउँछु नि बरु पुतला बोकलाई पर्दैन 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 म आफै गर्छु पर्दैन जान मेरो भाइ गइदिएन यहाँ एकचोटि जाँदिनँ भने सकियो त सुन्छ है भइगयो भइगयो म जाउँ ल गइदिएछ है छिटो आइदिनु फेरि ल ल ल त गएछ फेरि ल सरिता कमल अब ये छोड़ कमल के घर है किन झगडा गर्छ नि यस्तै मात्रै भयो कि हो कि म पकाएसँग चिया खाएर आएँ यो त फर्किन्न यही बेला को आयो फेरि पकुल भोकल हुँदा अगाडि यसलाई छोप्नुपर्छ सरिताको निधारमा के भयो चोट छ त केही होइन लडेर चोट लागेको थियो त्यही भएर गोपाललाई पनि बोलाएको हामी त हस्पिटल जान लागेको ए त्यसो भए म पनि गइदिइहाल्छु नि किन गर्नु त पर्दैन नि हामी यत्रो छौँ त किन दुःख गर्छस् एक्लो ज्याम के को दुःख
पर्दैन हो किन जानु त हामी यत्रो छौँ नि गाडी गर्दैनौँ अहिले केही हुँदैन हुँदैन चाहिँदैन तर म भोलि बोलाउँछु त आज सरिताले झगडा नगरेको भए यो झमेलामा फस्नु पर्दैन थियो हामी तिम्रो जिन्दगीको झमेला भनेको त मै त हो नि तिम्रोको झगडाले गर्दा आज सिमराले जानुभयो मेरो जिन्दगी त अन्धकार भयो नि अब तेरो मात्रै भयो अनि हाम्रो तिमीहरूको झगडामा हाम्रो के दोष यार अर्काको कोठामा मधुमास खोज्न आउने तिमीहरू यही हो इज्जत तिमीहरूको अब इज्जत मधुमास सब कुरा छोडिदेऊ यो झमेलाबाट कसरी जोगिने त्यो सोच अब यसलाई छोडेर जानु बाहेक अर्को उपाय नै छैन आफूले माया गरेको मान्छेलाई यसरी छोडेर जान्छ भन्दा लाज लाग्दैन तिमीलाई अब छोडेर नगए के गर्नु त बाँचे पो माया मरे के माया बरु यसो गरौँ यो कोठामा भएको डकुमेन्ट सबै लिएर भागौँ ठिक भनिस् लिएर आइ सबै सरिता म तिमीहरू जस्तो स्वार्थी छैन जाँदिनँ म यहीसँग बस्छु